So these departmental fixed costs are normally avoidable. Well, normally on शब्द use गरेछौँ यसलाई है. Departmental fixed costs are normally avoidable. That means by dropping a given product line, we can also avoid the departmental fixed cost associated with that product line. But there may be another category of you can say fixed cost also, which we call allocated joint cost. Just like allocated cost, allocated fixed cost, joint cost. So normally joint fixed costs are not incurred separately for each department. सबै डिपार्टमेन्टको लागि त्यो जोइन्ट कस्टहरु सेपरेटली खर्च गरेको हुँदैन. त्यसलाई हामीले चाहिँ एज अ होल कम्पनीको लागि एकैचोटी खर्च गरेको हुन्छ. त्यस्तो फिक्स कस्ट हुन्छ. त्यसलाई हामीले के रे जोइन्ट फिक्स कस्ट भन्छौँ. अनि जोइन्ट फिक्स कस्टलाई फेरि प्रत्येक डिपार्टमेन्टलाई प्रत्येक प्रोडक्ट लाइनलाई सर्टेन बेसिसमा एलोकेसन गरेको हुन्छ. त्यसलाई हामीले एलोकेटेड जोइन्ट कस्ट भन्छ. So after you terminate particular product line or you drop out particular department, the joint fixed cost or allocated fixed cost still exists because it is incurred for company as a whole. त्यो कस्टलाई company as a whole को लागि खर्च गरेको हुन्छ. त्यो भएर allocated fixed cost जहिले पनि के हुन्छ त अभोइडेबल हुँदैन. ओके. अब अर्को कुरा के ध्यान दिनु पर्यो भने revenue and cost item unaffected by the decision should be disregarded. भनेको अर्थ यिनीहरु irrelevant हुन्छ भनेको. कुनै पनि रेभेन्यू र कस्ट अनएफेक्टेड भयो भने त्यसलाई हामीले irrelevant मान्छौँ. अनि डिफरेन्शियल रेभेन्यूज एन्ड कस्ट आर सेगमेन्ट कन्ट्रिब्युसन मार्जिन एन्ड सम ट्रेसेबल फिक्स कस्ट. ट्रेसेबल भन्न खोजेको मैले यहाँनिर सेगमेन्ट कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट भयो. त्यो कन्ट्रिब्युसन मार्जिन चाहिँ डिफरेन्शियल रेभेन्यूज एन्ड कस्ट हुने भयो हैन. त्यो जुन जस्तै एउटा ए भन्ने प्रोडक्ट लाइन ड्रप भयो भने त्यसको सेल्स हामीले गुमाउँछौँ र त्यसको भेरिएबल कस्ट पनि हाम्रो सेभिङ हुन्छ भनेपछि त्यहाँनिर we will lose certain contribution margin for the discontinued product line, and there are some traceable fixed costs. Traceable fixed cost, that is the departmental fixed cost, which is avoidable. These are avoidable. Okay. अब यो कुरा चाहिँ ध्यान दिनु पर्छ. क्वान्टिटेटिभ फ्याक्टर्सहरु हामीले केलाई हेर्ने जस्तै यदि हामीले कुनै प्रोडक्ट लाइनलाई ड्रप गर्यो भने क्वान्टिटेटिभ फ्याक्टरहरु के हुन्छ भने मैले अघि नै भने पहिलो कुरा त सेल्स एन्ड भेरिएबल कस्ट त्यो प्रोडक्ट लाइनको के हुन्छ आउट भएको हुन्छ. जुन प्रोडक्ट लाइन ड्रप भएको हुन्छ त्यसको सेल्स रेभेन्यू पनि हामीले हटाउँछौँ र त्यसको भेरिएबल कस्टलाई पनि हामीले हटाउँछौँ. यो कुरा ख्याल गर्नु फर्स्ट नम्बर. ओके. यसलाई राम्ररी बुझौँ है, बुझेन भने सोध्नु. अनि कहिलेकाहीँ के हुन्छ भने दुईटा तीनटा प्रोडक्ट लाइनसँग हामीले डिल गरेका छौँ and one of the product line is in loss and we are thinking to drop that product line. And एउटा product line loss मा भएकोलाई त्यसलाई हामीले ड्रप गर्ने सोचिरहेका छौँ. तर कहिलेकाहीँ के हुन्छ भने त्यो ड्रप गर्ने प्रोडक्ट लाइनको अरू प्रोडक्ट लाइनसित एउटा चेन रिलेसनसिप हुन्छ. चेन रिलेसनसिप भनेको मतलब अनप्रफिटेबल प्रोडक्ट लाइनलाई ड्रप गर्ने हो. तर त्यो प्रोडक्ट लाइन अनप्रफिटेबल भए पनि त्यो प्रोडक्ट लाइन हामीले अफर गर्दाखेरि अरू प्रोडक्टहरुको सेल्समा त्यसले कन्ट्रिब्युसन गरेको हुन सक्छ हैन. त्यसलाई हामीले चेन रिलेसनशिप भन्छौँ. त्यसकारणले इफ यु आर थिंकिङ टु ड्रप एन अनप्रफिटेबल प्रोडक्ट लाइन देन डज इट मेक एनी इम्प्याक्ट अन द सेल्स अफ अदर प्रोडक्ट? यु हेभ टु थिंक दैट. अब यो कुरा क्वेशनमा दिएको हुन्छ कुनै प्रोडक्ट लाइनलाई हामीले ड्रप गर्दैछौँ भने त्यो ड्रप गर्ने प्रोडक्ट लाइनले अरू प्रोडक्ट लाइनको सेल्समा कुनै इम्प्याक्ट पार्छ? इम्प्याक्ट भनेको सेल्स त घट्दैन नर्मली, के रे बढ्दैन. सेल्स भनेको घट्न सक्छ. एउटा प्रोडक्ट लाइनलाई ड्रप गर्यो भने त्यसको कारणले अरू प्रोडक्टको सेल्स पनि घट्न सक्छ. यदि त्यो घट्ने छ भने त्यसलाई पनि हामीले के गर्नु पर्यो? हाम्रो एनालिसिसमा इन्कर्पोरेट गर्नु पर्यो. अब अघि मैले भने जस्तै डिपार्टमेन्टल फिक्स कस्ट आर जेनरली एभोइडेबल. डिपार्टमेन्टल फिक्स कस्टहरु एभोइडेबल हुन्छ हैन. तिनीहरु ट्रेसेबल फिक्स कस्ट हो, सेपरेबल फिक्स कस्ट हो हैन. तर एलोकेटेड फिक्स कस्टहरु एभोइडेबल हुँदैन हैन. एलोकेटेड फिक्स कस्ट भनेको जोइन्ट फिक्स कस्ट. जोइन्ट फिक्स कस्टलाई हामीले एलोकेसन गर्छौं सम बेसिसमा. दे आर इन्कर्ड jointly for the company as a whole. So we are not going to avoid or you can say
अभोइड दिस एलोकेटेड फिक्स कस्ट है। अनि अर्को कुरा हामीले यहाँ के हेर्नुपर्छ भने अपर्च्युनिटी कस्ट पनि हुन सक्छ। अब अपर्च्युनिटी कस्ट भनेको नर्मली इन टर्म्स अफ अब कुनै पनि हुन सक्छ। जस्तो इक्जाम्पलको लागि सेल्समा अरू प्रडक्टको सेल्समा डिक्लाइन भयो, त्यो एउटा अपर्च्युनिटी कस्ट भयो हैन। अनि कुनै एउटा प्रडक्टको मतलब सेल्सलाई हामीले मतलब प्रडक्टलाई ड्रप गर्दाखेरि हैन हाम्रो अरू प्रडक्टको कहिलेकाहीँ के हुन सक्छ भेरिएबल कस्ट इन्क्रिज भइदिन सक्छ। जस्तै मानौँ न हामीले एउटै प्रकारको र मेटेरियल युज गरेर एबिसी भन्ने तीनटा प्रडक्ट बनाउँछौँ। अब यस्तो कुराहरू क्वेसनमा भनेको हुन्छ, यो क्वेसनमा राम्ररी केयरफुली पढ्नु पर्यो। एबिसी भन्ने तीनटा प्रडक्ट बनाउँछौँ। अब एबिसी भन्ने तीनटा प्रडक्ट बनाउँदाखेरि त हामीले मानव सप्लायरबाट मेटेरियल किन्दाखेरि क्वान्टिटीमा पर्चेस गर्छौँ, अलि लार्ज क्वान्टिटीमा पर्चेस गर्छौँ। अब के भइदियो भने मानव प्रडक्ट सी चाहिँ अनप्रफिटेबल छ र त्यो प्रडक्ट सीलाई हामीले ड्रप गर्न थाल्यौँ। प्रडक्ट सीलाई ड्रप गरेपछि हाम्रो मेटेरियलको पर्चेस क्वान्टिटी पनि के हुन्छ बढ्छ। अनि पर्चेस क्वान्टिटी घट्दाखेरि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि सप्लायरले तपाईँले पहिला अलिक धेरै लार्ज क्वान्टिटी किन्नु भएको थियो हामीसँग, त्यही भएर हामीले यो प्राइसमा सप्लाई गरेको, अब अहिले तपाईँको बल्क क्वान्टिटी पर्चेस नभएको हुनाले तपाईँलाई त्यो प्राइसमा सप्लाई गर्न सकिन्न, 1 रुपियाँ बढाउनुपर्छ भन्ने खालको यस्तो खालको इन्फर्मेसन दियो भने त्यो पनि अपर्च्युनिटी कस्ट हो, त्यसलाई पनि हामीले इन्कर्पोरेट गर्नु पर्यो। अनि अर्को कुरा हामीले यहाँनिर के ध्यान दिनुपर्छ भने डिपार्टमेन्टल फिक्स कस्टलाई मैले अघि भने नि डिपार्टमेन्टल फिक्स कस्ट भनेको नर्मली अभोइडेबल हुन्छ है। तर कहिलेकाहीँ त्यो डिपार्टमेन्टल फिक्स क्यापेसिटीको अल्टरनेटिभ युज हुन्छ हैन, अल्टरनेटिभ युज हुन्छ भनेको मतलब के हो भने यदि हामीले यसलाई राम्ररी बुझौँ, यस्तै कुरामा कन्फ्युजन हुन्छ। यदि हामीले कुनै प्रडक्ट लाइनलाई ड्रप गर्यौँ, इन जेनरल के हुन्छ त्यो प्रडक्ट लाइनलाई ड्रप गरेपछि त्यो प्रडक्ट लाइनसित एसोसिएटेड डिपार्टमेन्टल फिक्स कस्ट पनि के हुन्छ ड्रप हुन्छ, त्यसलाई पनि हामीले हटाउँछौँ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो प्रडक्ट लाइनलाई ड्रप गरेपछि त्यसको जुन क्यापेसिटी छ नि त्यो क्यापेसिटीलाई हामीले अल्टरनेटिभ युजमा लगाउँछौँ। अल्टरनेटिभ युजमा लगाउँछौँ भनेको मतलब मानौ सी भन्ने प्रडक्टलाई ड्रप आउट गऱ्यो भने सी भन्ने प्रडक्टको जुन डिपार्टमेन्टल कस्ट हुन्छ त्यो डिपार्टमेन्टल क्यापेसिटी जुन रिलिज भएको हुन्छ त्यो क्यापेसिटीलाई हामीले ए र बी को प्रोडक्सन वा सेल्स इन्क्रिज गर्नको लागि युज गर्न सक्छौँ। द्याट इज द अल्टरनेटिभ युज। वा त्यो डिपार्टमेन्टको क्यापेसिटीलाई हामीले कुनै अन्य पक्षलाई रेन्टमा दिन पनि सक्छौँ, अल्टरनेटिभ युज भयो हैन, रेन्टमा दिन सक्छौँ भने यदि त्यस्तो अल्टरनेटिभ युज छ भने इफ देयर इज एन अल्टरनेटिभ युज अफ एनी यु क्यान से क्यापेसिटी हैन, एनी क्यापेसिटी अफ द अनप्रफिटेबल डिपार्टमेन्ट, then in that case departmental fixed cost is not avoidable. We have to count the departmental fixed cost because in this case we are making the alternative use of departmental capacity to generate extra revenue. हामीले थप आम्दानी कमाउनको लागि त्यो के रे के भन्छ डिपार्टमेन्टल क्यापेसिटीलाई हामीले त्यसको अल्टरनेटिभ युज गरिरहेका छौँ। त्यसकारणले यो पनि हामीले हेर्नु पर्यो। Is there any alternative use of the capacity of the department that we are going to discontinue? If there is alternative use, then we can use those capacity to generate additional income, additional revenue. So in that case, departmental cost is not avoidable. We have to count the departmental cost in this case also. Fixed cost. यसमा केही क्वालिटेटिभ कन्सिडरेसनहरु पनि इम्पोर्टेन्ट हुन्छ। अब त्यो क्वालिटेटिभ कन्सिडरेसन भनेको के हो भने कहिलेकाहीँ क्वेसनमा सोध्छ कि व्हाट क्वालिटेटिभ कन्सिडरेसन यु हेभ टु मेक बिफोर रिचिङ अ डिसिजन भनेर सोधिन्छ हैन। त्यस्तो भयो भने हामीले यो कुराहरुलाई ध्यान दिनुपर्छ। एउटा चाहिँ इम्प्याक्ट अन इमेज, जस्तै कम्पनीले 3टा प्रोडक्ट लाइन अफर गरिरहेको थियो, एउटा प्रोडक्ट लाइन अनप्रफिटेबललाई ड्रप गर्दाखेरि त्यसले मार्केटमा कस्तो इमेज जान्छ, फलानु कम्पनी त यो प्रोडक्टको प्रोडक्सनै बन्द गर्यो भने ब्याड इमेज गएर हैन ब्याड इमेज जान सक्छ। यो एउटा कुरालाई हेर्नु पर्यो। अनि अर्को ब्रान्ड लोयल्टीको कुरा हैन, कतिपय अनप्रफिटेबल प्रोडक्ट भए पनि कन्ज्युमरहरुमा त्यो प्रोडक्टको ब्रान्ड लोयल्टी चाहिँ हामीले इस्टाब्लिश गरेको हुन सक्छ। अब त्यो प्रोडक्ट लाइन नै ड्रप गरिदिने बित्तिकै त्यहाँनिर त्यो कम्पनीको ब्रान्ड लोयल्टी पनि घटेर जान सक्छ हैन।
अनि अर्को कुरा के हेर्ने पर्यो भन्दाखेरि कुनै प्रडक्ट लाइन अनप्रफिटेबल भनेको सर्ट टर्ममा मात्रै अनप्रफिटेबल हो कि त्यो सर्ट टर्ममा यदि अनप्रफिटेबल छ भने इज देयर एनी यु क्यान से चान्स टु इम्प्रुभ द सिचुएसन हैन फ्युचर पर्सेप्सन अफ सिचुएसन टु बी इम्प्रुभ भविष्यमा कुनै प्रकारको इम्प्रुभमेन्ट हुने अपेक्षा छ कि छैन त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ ओके नाउ दिस आर द जनरल कन्सिडरेसन वी मेक बिफोर रिचिङ अ डिसिजन वेदर टु ड्रप अर कन्टिन्यू अ प्रडक्ट लाइन अब यति कुरालाई ध्यानमा राखेर हामीले के गर्छौँ त डिफरेन्सियल एउटा इन्कम स्टेटमेन्ट बनाउँछौँ इन्कम स्टेटमेन्टमा कुनै प्रडक्ट लाइनलाई ड्रप गरिसकेपछि कम्पनीको इन्कममा कस्तो रिफ्लेक्सन हुन्छ नेट इन्कममा अनि त्यो नेट इन्कमलाई हामीले प्रिभियस नेट इन्कममा बिफोर ड्रपिङ अ प्रडक्ट लाइन ड्रप गर्नुभन्दा अगाडिको नेट इन्कमसित हामीले कम्पेयर गरेर हामीले डिसिजन दिन्छौँ सर डिप्रिसिएसन एभेलेबल हो कि अनएभेलेबल हो अब त्यही त तिमीलाई मैले यहाँ भने नि डिपार्टमेन्टल फिक्स कस्ट भनेको सबै एभेलेबल हो इन जेनरल हैन तर त्यसको यदि अल्टरनेटिभ युज छ भने त्यसलाई कन्सिडर गर्नुपर्छ तर कन्सिडर गर्नुपर्छ भनेको फेरि तिमीले शब्दलाई बुझ्ने प्रयास गर्नु पर्यो के अब कि त तिमीले जस्तै मानौ न डिपार्टमेन्टल फिक्स क्यापेसिटीलाई हामीले कुनै अल्टरनेटिभ युजमा लगाएको छौँ र त्यो अल्टरनेटिभ युजले हामीलाई 1 लाख रुपियाँ रेभेन्यू दिएको छ भने अब हामीले यहाँ कन्सिडर गर्ने के त डिपार्टमेन्टल फिक्स क्यापेसिटी हामीले कति प्रयोग गर्यौँ मानौ 70,000 को हामीले प्रयोग गर्यौँ र त्यसले 1 लाख रुपियाँ जेनेरेट गर्यो भने अब तिमीले यसलाई दुईटा तरिकाले देखाउन सक्छौ एउटा 70,000 लाई कस्टमा देखाएर 1 लाखलाई रेभेन्यूमा देखाउने 70,000 लाई कस्टमा देखाएर 1 लाखलाई रेभेन्यू देखाउने त्यहाँ इफेक्ट कतिको देख्यो 30,000 को देख्यो अर्को नभए डाइरेक्ट के गर्ने त डिपार्टमेन्टल कस्ट फिक्स गरेर क्याप कस्टलाई नदेखाउने डाइरेक्ट सरप्लसलाई मात्र देखाउने त्यो क्यापेसिटी युज गरेर 30,000 इन्कम प्रफिट जेनेरेट गरेपछि प्रफिटलाई मात्र देखाउने त्यो कुरालाई ध्यान दिनु पर्यो अब जहाँसम्म डिप्रिसिएसनको कुरा छ नि जस्तो कि कुनै एउटा प्रडक्टलाई हामीले ड्रप गर्दैछौँ र त्यो प्रडक्टको डिपार्टमेन्टल कस्टमा डिप्रिसिएसन इन्क्लुड छ भने अब नर्मली कहिलेकाहीँ के हुन्छ भने त्यसको फिक्स क्यापेसिटीलाई अल्टरनेटिभ युज भनेको त्यसलाई हामीले बेच्न सक्छौँ बचेको क्यापेसिटीलाई हैन बेच्दाखेरि जहिले पनि के हुन्छ भने त्यहाँनिर दुईटा तरिकाले गर्न सकिन्छ एउटा डिप्रिसिएसनलाई डिपार्टमेन्टल कस्टमा देखाएर अर्को डिप्रिसिएसनलाई डिपार्टमेन्टल कस्टमा नदेखाएर अब नर्मली नदेखाएर गर्दाखेरि सजिलो हुन्छ कन्फ्युज हुँदैन कहीँ देखाउने कहीँ नदेखाउने गर्दाखेरि फेरि डबल स्ट्यान्डर्डबाट जान्छ त्यही भएर मैले अब नदेखाउने हिसाबले नै गर्न चाहिँ सबैलाई रिकमेन्ड गर्छु त्यो नदेखाउँदाखेरि के हुन्छ भने अब तिमीले मानौ न जुन प्रडक्ट लाइनलाई हामीले ड्रप गर्दैछौँ त्यसको क्यापेसिटी चाहिँ मार्केटमा सेल्वेज भ्यालु सपोज 1 लाखमा बेच्न सकिन्छ अहिलेको डेटमा अनि अब त्यो डेटमा त्यसको बुक भ्यालु कति छ बुक भ्यालुसित कम्पेयर गरेर प्रफिट निकाल्ने हैन र त्यो प्रफिटलाई हामीले एडजस्ट गर्ने प्रफिट वा लस पनि हुनसक्छ हैन प्रफिट लसलाई एडजस्ट गर्ने तर त्यो प्रफिट लसलाई एडजस्ट गर्दाखेरि के हुन्छ भने जुन क्यापेसिटी हामीले सेल गरेछौँ नि त्यसको रिमेनिङ लाइफ भनेको त 1 वर्षभन्दा बढी हुन सक्छ यदि 1 वर्षभन्दा बढी भयो भने त्यो प्रफिट लसलाई हामीले त्यो नम्बर अफ इयरमा इक्वली डिस्ट्रिब्युट गर्छौँ यो एउटा रुल अफ थम्ब हो यसको कुनै लजिक छैन अब यहाँ खास गरी किन त्यस्तो गरेको भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगरेको हुनाले प्रफिट र लस ओभर द रिमेनिङ लाइफ अफ द इयरलाई इक्वली एभ्री इयरमा हामीले डिस्ट्रिब्युट गर्छौँ त्यो चाहिँ ध्यान दिनु पर्यो ल अब यो कुराहरूलाई सार्ने भए सारा है ओके अब एउटा प्रब्लम सल्भ गरौँ के छ ड्रप र कन्टिन्यूको कुनै प्रब्लम छ त्यस्तो पहिला गरेको अनि आफूले गर्दाखेरि अलिकति बुझ्न गाह्रो भएको छ सर 70 को क्वेशन नम्बर 3 17 नहीं 70 क्वेशन नंबर 3 2070 70 भनेपछि त यता एनुअल सिस्टमको होला
71 यो 70 हजुर 70 फर्निचर कम्पनी हैन हजुर The furniture company makes sofa sets, tables and beds. The following sales and cost information are available. यहाँ है सबैले सोफा सेटको सेल्स रेभेन्यू टेबल बेड्सको दिएको छ टोटल छ कस्ट भनेर हामीलाई मेटेरियल लेबर भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल सेलिङ ओभरहेड हैन डिप्रिसिएसन अन मेसिन एन्ड टुल्स अनि त्यसपछि एलोकेटेड एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ अब यहाँ यो के हो भने डिप्रिसिएसन अन मेसिन एन्ड टुल्स भनेको यो डिपार्टमेन्टल कस्ट हो अनि एलोकेटेड एडमिनिस्ट्रेटिभ कस्ट भनेको यो जोइन्ट फिक्स कस्ट हो किनकि कम्पनी एज अ होलको लागि एडमिनिस्ट्रेटिभ कस्ट लाग्छ त्यसलाई तीनटा प्रोडक्टमा एलोकेसन गरेको Should the company discontinue table product line assuming the release facility remain idle एउटा कन्डिसन यो छ रिलिज फ्यासिलिटीको कुनै अल्टरनेटिभ युज छैन हैन Suppose that if the company discontinues the table product line, the released capacity could be used to sell additional sofa sets worth rupees 4 lakh. This could require the company to hire machinery and tools for rupees 20,000. And also assume that no additional variable selling cost could require. Under these circumstances, should the company drop table product? मैले यहाँ पहिलो लाग्छु भनेपछि यसको यो एन्सर रङ छ क्या कन्टिन्यू प्रॉफिट डिक्रिज बाय 48,000 or by 72,000 48,000 सायद एक्सपेन्स हो त्यहाँ त्यो रङ हो है यसको 72,000 आउँछ यो गरौँ न अब यसमा सिम्पल नम्बर 1 मा के छ भन्दाखेरि हामीले टेबल प्रोडक्ट भनेको अनप्रफिटेबल प्रोडक्ट हो त्यसलाई डिलिट गर्ने कि नगर्ने हैन यही हो नि हैन हाम्रो टेबल प्रोडक्टलाई डिलिट गर्ने कि नगर्ने पहिलो कन्डिसन अब यसको मैले यहाँ गरौँ नर्मली हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स माइनस भेरिएबल कस्ट अनि त्यसपछि बल्ल लास्टमा फिक्स कस्ट घटाएर नेट इन्कम निकाल्छ त्यस्तो गर्ने है अब यो गर्दा इन्कम स्टेटमेन्ट आफ्टर प्रॉफिट the table है ना table product line अब टेबल प्रोडक्ट लाइनलाई ड्रप गरेपछि हाम्रो दुईटा प्रोडक्ट बाँकी रहन्छ एउटा स्टेटमेन्ट दुईटा प्रोडक्टको र एउटा टोटल लेख्ने हो कोलम बनाउने हाम्रो प्रोडक्ट के छ भन्दाखेरि सोफा सेट र बेड टेबल चाहिँ ड्रप हुन्छ सोफा सेट र बेड Okay, first of all, sales revenue. Sales revenue. So, you sales revenue कति छ sales revenue 7,50,000 र 10 lakh okay rupees 7,50,000 rupees
10 lakh. What do you know? It's 17 lakh 50,000. यसलाई यसो गरे पनि हुन्छ, जस्तै कि यहाँनिर हाम्रो 7,50,000 र यो 10 लाख हैन, यो टेबल प्रोडक्टलाई हामीले ड्रप गर्दैछौँ, त्यही भएर यो दुईटाको सेल्स मात्र लेख्यौँ है, 17,50,000. अब मेटेरियल कस्ट एकचोटि हेरौँ सबै. मेटेरियल कस्ट मतलब भेरिएबल कस्ट भनौँ, यसलाई लेस भनेर भेरिएबल कस्ट लेखौँ. यसलाई हामीले भेरिएबल कस्ट पनि थाल्छौँ. अब भेरिएबल कस्टमा पहिलो हाम्रो के छ, मेटेरियल कस्ट चाहिँ कति छ, एउटा हेर्नु पर्यो. 40,000 र सरी 3 लाख र 4 लाख है. 3 लाख यसलाई ब्र्याकेटमा लेखौँ है, घटाउने र 4 लाख. $3 lakh and 4 lakh. टोटल कति भयो, 7 लाख हो हैन. अब अर्को छ लेबर. लेबर कति छ, लेबर चाहिँ लेबर 75,000 बीचको नहेर्ने हैन, 75,000 र 80,000. 75,000 and 80,000 and 1,55,000. अनि अर्को छ हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड. यसको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कति छ, भेरिएबल 45,000 र 60,000. अनि अर्को भेरिएबल कस्ट छ भेरिएबल सेलिङ ओभरहेड छ हैन. भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 45,000 र 60,000. 60,000 1,05,000. 1,05,000. Variable selling overhead. Variable selling overhead चाहिँ हाम्रो 75,000 र 1,90,000. 75,000 र 1,20,000. कति हुने भयो, 1,95,000. अब यो सेल्स रेभेन्यूबाट यो बढाइदिनु, भेरिएबल कस्ट बढाइदिनु. घटाउँ न एकजना. अब यो घटायो भने हामीले कन्ट्रिब्युसन मार्जिन घटाउँदा कति हुन्छ भने 2,55,000. कुन चाहिँ यो, हजुर 2,55,000. हजुर. यो 624 अनि 3,60,000 3,40,000.
6 लाख हजुर। हो त्यो 2 लाख 3 लाख पर्छ अब यसलाई जोड्दियो त यसलाई जोड्दा 3 2 5 लाख 5,95,000 अब यहाँनिर लेस cost अब फिक्स कस्ट चाहिँ हाम्रो के छ भने एकचोटि हेरौँ है अब यो दुईटा फिक्स कस्ट छ एउटा डिपार्टमेन्टल फिक्स कस्ट छ यिनीहरू है र अर्को एलोकेटेड फिक्स कस्ट छ फिक्स कस्टलाई लेख्दाखेरि हामीले डाइरेक्ट लेख्छौँ अब डिपार्टमेन्टल फिक्स कस्टमा यो जुन प्रोडक्ट लाइन ड्रप भएको छ त्यसको फिक्स कस्टलाई हामीले लेख्दैनौँ ठिक छ नि कति भनेको डिपार्टमेन्टल र एलोकेटेड अब यो डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ 1,70,48 48 50 70 122 1,22,000 and allocated fixed cost time 4,50,000. 4,50,000. यो दुईटा घटाएपछि यहाँनिर आउँछ नेट इन्कम 23,000. हजुर 23,000. डेन्टिङ पेन्टिङ गरौँ अब पहिला हाम्रो कति थियो नेट इन्कम भन्दाखेरि 95,000 थियो हैन अब यसको डिसिजन लेख्दा नेट इन्कम 95,000 बाट 23,000 भयो घट्यो नि द कम्पनी should not drop the table product line because it results into decrease in profit to the company by rupees 95,000 minus rupees 23,000. Equal to 52327 rupees 72,000. यो चाहिँ फर्स्ट कन्डिसनको भयो अब सेकेन्ड कन्डिसन यसको के दिएको छ यो हेरौँ यो कन्डिसनलाई मैले यसलाई कपी गरेँ अब सेकेन्ड कन्डिसन नम्बर बी भनौँ यो कन्डिसनलाई हेरौँ है If the company discontinues the table product line, the release capacity could be used to sell additional sofa sets worth rupees 4 lakh. अब यहाँनिर हामीले यसलाई पहिला यति सेन्टेन्सलाई मात्र ध्यान दिनु अब त्यो एडिसनल क्यापेसिटीलाई हामीले सोफा सेट युज गर्नको लागि के गर्छौँ सोफा सेट प्रोडक्सन गर्नको लागि त्यसलाई युज गर्छौँ
ठिक छ नि यसलाई युज गर्छौँ अब युज गर्दाखेरि सोफा सेटको प्रोडक्सन सेल्स 4 लाखले बढ्छ मैले सजिलोको लागि के गरेँ भन्दाखेरि यो यसलाई यहाँ कन्टिन्यू कपी गरिदिएँ यो टेबल बनाइरहन पर्दैन अलि चेन्जेसहरु मात्र गर्छु बीको यो कन्डिसन हो अब यो सोफा सेटको एडिसनल सेल्स चाहिँ 4 लाखको गर्नु भयो भने के हुन्छ सोफा सेटको एडिसनल 4 लाखको सेल्स गर्दाखेरि कति भयो यो 7 + 4 11 लाख 11,50,000 भयो हैन यसमा कुनै चेन्जेस आउँदैन बेडकोमा हैन अब एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि this would require the company to hire machinery and tools for ₹20,000 फेरि यसले machinery and tools चाहिँ 20,000 को हायर गर्नुपर्छ हायर भनेको बाहिरबाट ल्याउनुपर्छ हामीसँग भएकोले पुग्दैन also assume that no additional variable selling cost would require यो variable selling cost लाग्दैन भन्छ लाग्दैन भनेको मतलब एडिसनल सेल्स को लागि अब यहाँनिर अलिकति आन्सर बुझ्नुपर्छ कुनै पनि कम्पनीको सेल्स बढ्यो भने त्यसको प्रोपोर्सनमा जतिले सेल्स बढ्छ त्यही प्रोपोर्सनमा भेरिएबल कस्ट पनि बढ्छ यहाँनिर हामीले एउटा के ध्यान दिउँ भन्दाखेरि एउटा नोटमा हामीले एउटा के लेखौँ पर्सेन्टेज इन्क्रिज इन सेल्स पर्सेन्टेज इन्क्रिज इन सेल्स भनेको सेल्स चाहिँ 4 लाखले बढेको छ सोफा सेटको पहिला कति थियो 7,50,000 सबैले काट्यो है 4 लाखले बढ्दाखेरि कति पर्सेन्ट बढ्यो 4 डिवाइड बाइ 7.5 यसलाई हामीले दुईटा तरिकाले गर्न सक्छौँ एउटा सेल्स जस्तै जति पर्सेन्टले बढ्छ भेरिएबल कस्ट पनि त्यति पर्सेन्टले बढ्छ जस्तै नर्मली हेर्ने हो भने हाम्रो सेल्स चाहिँ पहिला 7,50,000 थियो हैन 7,50,000 थियो र अहिले 4 लाखले बढेको छ भने सेल्स कतिले बढ्यो 4 लाख डिवाइडेड बाइ 7,50,000 गर्दा यो चाहिँ 0.533333 आउँछ यो अब यसको मतलब के हुन्छ भने नर्मली यो इक्वल टु और 53.3333% लेट्स भेरिएबल कस्ट बढ्ने हो हैन अब हामीले यहाँ के बुझ्नु पर्यो भने दैट इज इफ द सेल्स अफ सोफा सेट increases by 53.33% मैले दुईटा मात्र लेखेँ then variable cost र यो केसमा भेरिएबल कस्ट भनेर यहाँ क्वेशनले भनेको कुरा ध्यान दिनुपर्छ है यो also assume that you condition this also assume that no additional variable selling cost would require you condition la dhyan selling cost चाहिँ additional लाग्दैन additional sales को additional selling cost लाग्दैन variable cost हैन then variable cost except variable selling overhead हैन will increase by the same percentage मा बढ्ने भयो त यदि केही कुरा नभनेको भए सेलिङ कस्ट पनि बढ्थ्यो यो सेलिङ ओभरहेड पनि बढ्थ्यो तर यो क्वेशनमा स्पेसिफिकली भनेको हुनाले हामीले सेलिङलाई नबढाउँ है तिमीले यो हुनुको कारण के हो भेरिएबल कस्ट भनेको नर्मली इट इज assumed to be proportional to the sales सँग प्रोपोर्शनल हुन्छ भन्ने हामीले मान्छौँ त्यही भएर अब हामीले यहाँ के गर्ने भन्दाखेरि राइट जस्तै मेटेरियलको कस्ट 3 लाख छ अब यो 3 लाखमा 53.33% बढाइदिनु 3 लाख इन्टु 1.53333 गरे भने यो आउँछ 4,60,000 मैले चेन्ज गरेँ 53.33333% बढाएको
गर्दाखेरि यो 4,60,000 आउँछ। अनि त्यस्तै गरी गएर अर्को हाम्रो 75,000 उ छ लेबर पनि 53.3333% ले बढ्छ भने 75,000 इन्टु 1.5333333333 गर्दाखेरि यो 1,15,000 अनि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि हाम्रो सेम 53.33% ले बढ्छ भनेपछि यो यसलाई के गर्ने 45,000 इन्टु 1.53333333 गर्ने गर्दाखेरि आउँछ 69,000। अब यो भेरिएबल सेलिङ ओभरहेड चेन्ज हुँदैन यो यति नै राख्नु। अब यो टोटल गरौँ त यो टोटल कति आउने हो भन्दाखेरि 4,60,000 plus 1,15,000 plus 69,000 plus 75,000 यति minus 11,50,000 कति आयो 4,31,000 हैन एकचोटि क्याल्कुलेसन गरौँ है सबै 4,31,000 आयो मेरो अनि यताकोमा कुनै चेन्ज भएन हैन। अब यो चाहिँ चेन्ज हुन्छ यसलाई चेन्ज गर्दिनु है यसलाई चेन्ज गर्दिनु मैले त्यहाँ लेखिन अहिले यो हामीलाई टोटल चाहिन्छ त्यही भएर 437 लाख कति भयो 7,71,000 कन्ट्रिब्युसन मार्जिन यो प्लस अब यो फिक्स कस्टमा हाम्रो जस्तै कि पहिलो कुरा डिपार्टमेन्टल फिक्स कस्टमा अघि हामीले घटाएको थियौँ अब यहाँ चाहिँ पुरै लेख्नु पर्यो 1,70,000 नै लेख्नु पर्यो 48,000 लाई घटाउन पाइएन किनकि डिपार्टमेन्टल फिक्स कस्टलाई अघि हामीले त्यस्तो कुनै अल्टरनेटिभ युज छैन भन्यो हैन त्यही भएर त्यसलाई डिस्कार्ड गर्यौं हैन। अब यहाँ त हामीले अल्टरनेटिभ युजमा राखेका छौँ भनेको मतलब टेबल प्रोडक्टको क्यापेसिटीलाई सोफा सेट प्रोडक्सन गर्न युज गरेका छौँ भनेपछि त्यो टेबल डिपार्टमेन्टको फिक्स क्यापेसिटी हाम्रो युज भयो हैन त्यही भएर यहाँनिर 1,70,000 यो राखियो अनि यतिले मात्र पुगेन के फेरि प्लस फेरि हाम्रो के भनेछ क्वेसनले भने एडिसनल मेसिनरी एन्ड टुल चाहिँ 20,000 को हामीले युज गर्नुपर्छ भनेछ त्यो पनि हामीले यहाँ देखाउनु पर्यो। Cost of additional machinery and tools 20,000 यसलाई पनि घटाइदिउँ यसलाई पनि घटाउँदाखेरि हाम्रो के आउँछ 7,71,000 minus 1,70,000 minus 4,50,000 minus 20,000 यो गर्दा कति आउँछ 1,31,000 अब यो कन्डिसनमा हाम्रो डिसिजन के हुन्छ जस्तै कि पहिला हाम्रो प्रफिट कति थियो 95 हैन 95,000 थियो अहिले 1,31,000 हुन्छ भनेपछि प्रफिट इन्क्रिज भयो भनेपछि द कम्पनी should continue should drop the table product line to increase the sales of sofa set because it increases profit to the company by कति भयो कतिले बढ्यो 1,31,000 पहिला कति थियो माइनस रुपीस 95,000 गर्दाखेरि रुपीस 36,000 लाई यसरी गर्ने
रिग्रेसन यो चाहिँ टोटल मैले गरेको छैन कि यो टोटल गर है यो मैले छोडेको सर एकचोटि डिपार्टमेन्टल बुझाइदिनु न हजुर 170,000 डिपार्टमेन्टल 170,000 बुझाइदिनु ए तिम्रो यस्तो भयो कि डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ वास्तवमा माथि जाऊ है सबैले यहाँ एउटा एजम्सन छ है हाम्रो यो इम्प्लाइड एजम्सन हुन्छ त्यो एजम्सन चाहिँ ख्याल गर जहिले मैले जस्तै यो डिपार्टमेन्टल फिक्स कस्ट 1,70,000 छ फर्स्ट केसमा हामीले यो के अरे त्यो 1,70,000 राखेनौँ भनेको मतलब यो 48,000 जुन डिपार्टमेन्ट हामीले ड्रप गर्दैछौँ त्यसलाई राखेनौँ भनेको अब यसको मिनिङ के हुन्छ भने जुन डिपार्टमेन्ट ड्रप हुन्छ त्यो ड्रप भएको डिपार्टमेन्टलाई हामीले डिस्कार्ड गर्छौँ हैन डिस्कार्ड गरेपछि त्यसलाई चाहिँ हामीले त्यो डिस्कार्ड गर्नु भनेको के हो भने त्यसको क्यापेसिटीहरू जम्मै बुक भ्यालुमा सेल गरिदिनु हो क्या डिस्कार्डको मिनिङ हुन्छ बुक भ्यालुमा सेल गरिदिनु बुक भ्यालुमा सेल गर्यो भने अब यो क्यापेसिटी त हट्छ नि हामीसँग र यसलाई बुकै भ्यालुमा सेल गर्यो भने हामीलाई प्रफिट लस केही पनि हुँदैन त्यही भएर यसलाई हटाइयो कहाँनिर यो फर्स्ट केसमा 170 मा 48 हटाएर 122 मात्र राख्यो अब सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि हामीले त्यो जुन टेबल प्रडक्टको क्यापेसिटी छ त्यसलाई चाहिँ युज गर्छौँ सपोज द्याट इफ द यहाँ क्वेसनमा छ नि त यो मैले क्वेसनमा लेखेको हेर न यो क्वेसन यहाँ साह्रै छ मैले यो क्वेसन हो If the company discontinues the table product line, the released capacity could be used to sell additional sofa set worth ₹4 lakh. भनेको टेबल प्रोडक्ट लाइनलाई हामीले हटाएर जुन हाम्रो क्यापेसिटी बच्छ नि त्यो क्यापेसिटीलाई हामीले सोफा सेट प्रोडक्सनको लागि युज गर्छौँ अब त्यो युज गर्दाखेरि त त्यो क्यापेसिटी त हामीसँग टर्मिनेट भएन नि त हामीसँगै छ भनेपछि त्यसको कस्ट त हामीले बेहोर्नु पर्यो त्यही भएर तिमीले यहाँनिर 170 राखेको हैन तर त्यसरी कस्ट बेहोर्दाखेरि हामीलाई के बेनिफिट भयो हामीलाई बेनिफिट के भयो भने त्यो क्यापेसिटीलाई युज गर्दाखेरि युज गर्ने भनेको त्यसको कस्ट बेहोर्ने त्यो युज गर्दाखेरि हामीलाई बेनिफिट के भयो 4 लाखले हाम्रो सेल्स बढ्ने भयो हैन 4 लाखले सेल्स बढ्दाखेरि अब भेरिएबल कस्ट पनि बढ्छ त्यही भएर यो भेरिएबल कस्टहरूलाई यो तीनटालाई हामीले बढाएको सेलिङलाई किन नबढाएको भन्दाखेरि क्वेसनले यहाँ भनेको छ एज्युम अल्सो दैट नो एडिसनल भेरिएबल सेलिङ कस्ट कुड रिक्वायर भनेको सेलिङ कस्ट चाहिँ पहिला जति थियो त्यति नै लाग्छ भनेको त्यो देखाएको अनि थप फेरि हामीले टेबल प्रडक्टको क्यापेसिटीलाई युज गरेर मात्र हामीलाई पुग्दैन दिस वुड रिक्वायर द कम्पनी टु हायर मसिनरी एन्ड टुल्स फर ₹20,000 को मसिनरी एन्ड टुल्स पनि हायर गर्नुपर्छ भन्छ त्यो एडिसनल कस्ट हामीले यहाँ देखाएको मसिनरी एन्ड टुल्सको 20,000 यसरी हाम्रो यो नेट इन्कम क्याल्कुलेसन गर्यो र हाम्रो ओरिजिनल क्यापेसिटी ओरिजिनल कन्डिसनसित कम्पेयर गर्दा हाम्रो नेट इन्कम कति 36,000 ले बढ्यो त्यस कारणले टेबल प्रोडक्टलाई ड्रप गरेर हामीले सोफा सेटको सेल इन्क्रिज गर्न युज गर्ने भनेर यो लेख्यो हैन यस्तो छ त्यो तिम्रो नर्मली के एजम्सन हुन्छ भने सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट सेम हुन्छ भनेको कन्स्ट्यान्ट हुन्छ र सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिटको बिचमा एउटा प्रोपोर्सनल रिलेसन हुन्छ प्रोपोर्सनल रिलेसन भनेको के हो भन्दाखेरि सेल्स जतिले चेन्ज हुन्छ भेरिएबल कस्ट पनि त्यतिले नै चेन्ज हुन्छ कुरो बुझ्यो त्यही हो त्यसले गर्दा सेलिङ प्राइस पर युनिट भए पनि नभए पनि गर्ने सेलिङ प्राइस पर युनिट दियो भने तिमीले चाहिँ अब यहाँ त के अरे युनिट बढ्छ नि त युनिट बढेपछि सेलिङ प्राइस पर युनिट कन्स्टेन्ट रहन्छ मैले भने नि सेलिङ प्राइस पर युनिट एज्युम टु बी कन्स्टेन्ट भेरिएबल कस्ट पर युनिट इज एज्युम टु बी कन्स्टेन्ट अब त्यो कन्स्टेन्ट भएको हुनाले सेल्स युनिट बढ्यो भने के हुन्छ सेल्स रेभेन्यू बढ्छ सेल्स युनिट बढ्यो भने भेरिएबल कस्ट बढ्छ त्यही जति अनुपातमा सेल्स रेभेन्यू बढ्छ सेल्स युनिट बढ्छ त्यति नै अनुपातमा भेरिएबल कस्ट पनि बढ्छ आउने यही हो त्यसरी गरेको त्यस्तो बेलामा तिमीले के गर्थ्यौ बढेको सेल्स मतलब टोटल सेल्स युनिट इन्टु भेरिएबल कस्ट गर्थ्यौ
ल यसो गर न यसमा यो तिमीहरूसित ओल्ड इज गोल्ड छ भने यो यसको यो एन्सर चाहिँ यो रङ छ कि 72,000 आउँछ। एउटा अर्को क्वेसन पनि छ त्यहाँनिर कुन चाहिँ मैले एलो लाछु रङ भएको 67 ठिक छ 62 पनि यो ठिक छ 61 61 को यो चाहिँ यहाँ चाहिँ प्रफिट रिड्युस बाई 68,000 भन्ने आएको छ। 68,000 होइन यो 5,000 हुन्छ एन्सर है ए नम्बरको बी नम्बरको ठिक छ। यो गर अनि अब यस्तो गरौँ है आज यति नै गरौँ। मेरो फेरि 8:30 बजे ठिकै त्यो फ्राइडे मिटिङ छ। त्यो अनलाइन एक्जामिनेसन हुन लाग्छ नि त पोखरा युनिभर्सिटीको ओपन बुक सिस्टम फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ एक्जामिनेसन भोलि गएर तिमीहरूको पनि त्यस्तै एक्जामिनेसन हुनसक्छ। अनि त्यसको मिटिङ राखेको छु कि मैले 8:30 बजे। अब यो प्रब्लमहरू सल्भ गर्ने अनि मैले अस्ति नै इन्फर्मेसन पनि दिएछ। हामीले कलेजमा एकदम लिमिटेड मान्छेहरू बोलाएर 10 बजेदेखि 2 बजेसम्म कलेज खोल्ने गरेका छौँ। खोल्ने भनेको अफिस एकदम भेटघाट नगरिकन एकदम डिस्टेन्स कायम गरेर। मैले त्यहाँ कलेजमा भनिदिइसकेको छु। म आफू त गएको छैन, मैले फोनबाटै काम गरिरहेको छु। अब बाहिर जान पनि ठिक छैन होइन। 4th सेमेस्टरको स्टुडेन्ट आयो भने अब उनीहरूलाई 3rd सेमेस्टरको किताब नलिकन 4th सेमेस्टरको किताब चाहिँ इस्यु गर्ने भनेर भनेको छ। अब तिमीहरू त्यहाँ किताबहरू कलेक्सन गर है। 4th सेमेस्टरको खास गरी 4th सेमेस्टरको अब न्युमेरिकल पनि धेरै गर्नुपर्छ। आफ्नो सब्जेक्ट हो र आजलाई यति गरौँ है त। ल बाई बाई सबैलाई।